म पनि एक बेलामा एकदमै धेरै आवाजहरू उठाउने मेरो लेखाइ मार्फत सानो चिजमा पनि बोलिहाल्ने लेखिहाल्ने थिएँ म. अनि बिचमा तपाईँले भने जस्तो यस्तो फेजमा पुग्यो कि कति लेख्छु के गर्छु तर खै त लेखेको के का लागि लाइक पाउनलाई त होइन, यसको बारेमा चर्चा होस् भन्नलाई त होइन. त्यसले एउटा न एउटा माइन्ड सेट एउटा केही चिजमा त भिजिबल्ली देखिने परिवर्तन आउनु पऱ्यो नि त त्यो चाहिँ हुन एटलिस्ट मेरो लेखाइले चाहिँ त्यहाँसम्म हुँदैन रहेछ, मेरो आवाज त्यहाँसम्मको लागि हुने छैन भने जस्तो फिल भएर चाहिँ लेख्न ट्याक्कै नै छोडिदिएँ बिचमा. केही विषयमा पनि नबोल्ने नलेख्ने, किनभने तपाईँले भन्नुभयो कस्तो मिठो कुरा, एउटा फेजसम्म चाहिँ सहन नबोल्न जति शक्ति चाहिन्छ नि त्यो लेख्दाखेरि चाहिँ बरु कम शक्ति चाहिँदो रहेछ जस्तो हुन्छ. अनि एउटा फेजमा पुगे अहिले चाहिँ कस्तो छ भने नबोलिकन सहेर बस्न, आफूलाई नै परेको चिजमा पनि खण्डन नगरिकन बस्न खास अझै बढी क्षमता चाहिँदो रहेछ. नबोल्न त्यसलाई सहन धेरै नै शक्ति चाहिँदो रहेछ. अनि त्यो शक्ति सिन्चित गरेर अब चाहिँ फेरि त्यो चिजलाई फेरि बोल्नमा लगाउनुपर्छ किनभने भोइस म्याटर गर्छ. बोलिरहन लेखिरहन मान्छेले छोड्नु हुँदैन किनभने आफूलाई परिवर्तन नभएको जस्तो होला तर दूर दराजमा कतै न कतै केही न केही त्यसमा चाहिँ हलचल मचेको हुन्छ. त्यसले जहिले पनि एउटा डायलग एउटा कन्भर्सेसन क्रिएट गर्नुपर्छ समाजमा, विकृतिहरूमाथि आवाज उठ्नुपर्छ. त्यसरी नै बिस्तारै आउने परिवर्तन भन्ने चिज त एकै दिनमा आउने कुरा होइन भन्ने कुरा पनि लेट रियलाइजेसन हो. सो अब फेरि पनि यसलाई के खास गरी उपरान्त मलाई चाहिँ कस्तो इम्प्याक्ट पर्दो रहेछ भने जस्तै म कुनै इस्युमा चुप लागेँ होइन अनि अफकोर्स सबै इस्युमा त बोल्न सक्दैन त्यो त एकदम एक्जस्टिङ हुन्छ. तर मलाई जस्तै कसैले जस्तै हाम्रै सेक्टरको फर इक्जाम्पल कुनै पनि वुमन इस्युमा मजाले के त्यसलाई विश्लेषण गरेर लेखिदिएको लेख्छ भने मलाई चाहिँ दुई तिनवटा कुराले हिट हुँदो रहेछ कि. एउटा चाहिँ हो यस्तो भयो, एउटा चाहिँ थ्याङ्क गड यो मान्छेले लेख्यो भने एउटा राहत कि थ्याङ्क गड यो मान्छेले लेख्यो. अनि अर्को चाहिँ कस्तो पनि फिलिङ हुन थाल्यो भने अब चाहिँ होइन यी विषयवस्तुहरूका बारेमा चाहिँ हामी अवेर छौँ, त्यति साह्रो ओभर द हेड पनि गएको छैन, कतिपय कुरामा आम जनता त्यति साह्रो मूर्ख पनि छैन, विश्लेषण गर्ने क्षमता राख्छ क्या यो समाजले भन्ने एउटा जाँदो रहेछ कि. मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि जस्तै म नेपालबाट बाहिर जाँदा झन् धेरै फिल हुन्छ. नेपालबाट बाहिर जाँदा झन् धेरै म ग्रेटिट्युड र थ्याङ्कफुल द्याट देयर आर वुमेन हु रेज भोइसेस फिल हुँदो रहेछ कि. यिनीहरूले नै गार्ड गरिरहेछन्, यिनीहरूले मर्न दिँदैन, एटलिस्ट यिनीहरूले बोलिरहेछन्, यो कुरा निस्किरहेछ. अनि आफ्नो एउटा एक किसिमको चाहे त्यो महिला विशेष इस्युमा होस् चाहे त्यो अरू इस्युजहरूमा होस् होइन जे पनि इस्यु हुनसक्छ तर यो कुरा चाहिँ झकझकिरहेछ है, यो निरन्तरता पाइरहेछ यसले इन वान वे अर दि अदर र कुनै न कुनै पब्लिक प्लेटफर्ममा एउटा पब्लिक फिगरहरूले चाहिँ यसलाई गरिरहेछ, त्यसलाई त प्रोत्साहन गर्नुपर्छ भने नथाकेको देखेर एकदम मजा आउँछ कि. कोही व्यक्ति नथाकिकन लाग्नु भनेको फेरि त्यो अर्को कुनै पोइन्टमा एकदमै बोल्नु र त्यसपछि फेरि थाक्छ नि त मान्छे होइन त्यो एनर्जी कति दिने खोइ भन्ने खालको. सो नथाक्ने मान्छेहरूलाई चाहिँ म मान्छु संसारमा. एक्ज्याक्टली नथाक्ने र नहार्ने मान्छे चाहिँ संसारमा सबैभन्दा शक्तिशाली मान्छे हो, एकचोटि आवाज उठाएर हराउने भन्दा पनि.